नमस्ते। आजको भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म हजुरहरूलाई के सिकाउन गइरहेको छु भन्दाखेरि हाम्रो एपमा नेभिगेसन रेल कसरी राख्ने भनेर म सिकाउन गइरहेको छु। र पहिला नेभिगेसन रेल भनेको के हो भन्दाखेरि एउटा नेभिगेसन रेल भनेको एउटा विजिट भयो जुन चाहिँ हामीले कुनै पनि एपको कि त लेफ्टमा कि त राइटमा डिस्प्ले गर्ने भयो। अब यो चाहिँ बेसिकली कति बेला युज हुन्छ भन्दाखेरि कुनै पनि रो विजिट हुन्छ नि त्यसको फर्स्ट अथवा लास्ट एलिमेन्टमा युज हुने भयो। अब नेभिगेसन रेल त अब बेसिकली अब हाम्रो के भन्छ लार्ज भ्यू बोर्डमा युज हुने भयो, जस्तै डेस्कटप वेब त्यस्तो ठाउँमा युज हुने भयो। र चाहिँ सिम्पल हाम्रो मोबाइलमा चाहिँ बेसिकली हामीले चाहिँ बटम नेभिगेसन बार युज हुने भयो यस्तै। र अब ठुलो स्क्रिनमा त अब बेसिकली अब द नेभिगेसन रेल बार युज हुने भयो। र यति नै हो नेभिगेसन रेल भनेको के हो भनेर सिम्पली तपाईँले बुझ्नुहोस्। एउटा विजिट भयो जुन चाहिँ हामीले लेफ्टको राइटमा डिस्प्ले गर्ने भयो हाम्रो एपको। र अब आउनुहोस्, अब नेभिगेसन रेल कसरी हामी युज गर्न सकिन्छ हाम्रो एपमा अब सिकाउँ। यो चाहिँ मेरो म चाहिँ यो पहिलाकै प्रोजेक्टमा टु बी कन्टिन्यू गर्न चाहन्छु र तपाईँले मेरो मोबाइलको लाइभ प्रिभ्यू पनि देख्नु भइसकेको हुनुपर्नेछ। र अब आउनुहोस्, कोड गर्न थाल्नुहोस्। म चाहिँ आज बेसिकली के गर्छु भन्दाखेरि यो कन्टेनरमा चाहिँ यो ग्रिड भ्यूमा चाहिँ म आज काम गर्न चाहन्छु। अब त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि एउटा फाइल बनाउनु पर्ने हुन्छ हजुरहरूले, जुन चाहिँ मैले अलरेडी बनाइसकेको छु नेभिगेसन रेल .dart भनेर। र म यसमा लेखेको कोड हुन्छ नि, अब म चाहिँ मेन .dartमा कल गर्नुपर्ने हुन्छ हजुरहरूले। र पहिला चाहिँ अब हजुरहरूले मेटेरियल .dart इम्पोर्ट गर्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ आज चाहिँ म स्टेटफुल विजिट क्रिएट गर्छु। मैले किन स्टेटफुल विजिट क्रिएट गरेको भन्दाखेरि म पछि भन्न चाहन्छु। अहिलेको लागि स्टेटफुल STFL र यहाँ NAVI नेभिगेसन लेख्न चाहन्छु क्लासको नेम। र म मेन .dartमा आएर त्यो फङ्सन कल गर्नुपर्ने हुन्छ जुन चाहिँ मैले क्लास बनाएको नाम यहाँ नेभिगेसन रेलमा। यसलाई चाहिँ म अनकमेन्ट गरिदिन्छु। अनकमेन्ट गर्नको लागि CTR+ / अथवा / भन्नाले वाट यहाँ चाहिँ फङ्सन कलमा मैले अघि नेभिगेसन लेखेको छु नि त क्लासको नेम, त्यो लेख्नुपर्ने हुन्छ। फङ्सन कल गर्नु पर्यो नि नेभिगेसन। यसले बाई डिफल्ट इम्पोर्ट गरिदिन्छ बाई डिफल्ट। र त्यसपछि म फेरि नेभिगेसन रेलमा आउन चाहन्छु। र म यो कन्टेनरलाई चाहिँ म रिमुभ गरेर स्काफल बनाउन चाहन्छु। स्काफलभित्र हाम्रो जेनरली एप बार हुने भयो, एप बार भन्ने प्रोपर्टी। र एप बार भन्ने प्रोपर्टीमा हाम्रो एप बार भन्ने विजिट हुने भयो। र एप बारभित्र चाहिँ म आज टाइटल चाहिँ हाम्रो जेनरली टेक्स्टमा हुने भयो। र टेक्स्टमा चाहिँ आज नेभिगेसन रेल भनेर राख्न चाहन्छु। र यो टाइटल चाहिँ मलाई बिचमा राख्नु पर्यो, त्यसको लागि चाहिँ सेन्टर टाइटल = ट्रु गर्नुपर्ने हुन्छ हजुरहरूले। र अब जति रिस्टार्ट गरौँ, हाम्रो एपमा कस्तो चेन्ज आउँछ हेरौँ। पहिला हेरौँ न कस्तो चेन्ज आउँछ हाम्रो एपमा। अब यो क्लिक गर्ने बित्तिकै अब हाम्रो यो नेभिगेसन रेल भन्ने एउटा पेज खोल्नु पर्यो। तपाईँले मेरो मोबाइलको लाइभ रिभ्यू पनि देख्नु भइसकेको छ। र म अब त्यसपछि के गर्छु भन्दाखेरि यो नेभिगेसनमा एकचोटि क्लिक गर्न चाहन्छु। आयो नि त, इफेक्ट आयो नि त। र त्यसपछि म के गर्छु भन्दाखेरि अब मैले हजुरहरूलाई अलरेडी पनि भनिसकेको छु
स्क्याफोल्ड भित्र मेनली दुईवटा प्रपर्टी हुने भयो, एउटा एप बार र अर्को बडी भन्ने प्रपर्टी। र म बडी भन्ने प्रपर्टी राख्न चाहन्छु। बडी भित्र चाहिँ म आज रो राख्न चाहन्छु। रो किन राखेको भन्दा मैले अघि नै भनिसकेको छु, नेभिगेसन रेलमा जेनरली हाम्रो रो लिने भयो। रोमा चाहिँ बेसिकली फर्स्ट अथवा लास्ट एलिमेन्ट युज हुने भयो। र यसपछि के राख्ने भन्दाखेरि तपाईँलाई यदि थाहा छैन भने कन्ट्रोल प्लस स्पेस थिच्नुहोस्, यसले बाई डिफल्ट अटो जेनेरेट सजेस्ट गर्ने भयो। र मैले यो फर्स्ट वर्ड राख्न चाहन्छु। र त्यसपछि चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि नेभिगेसन यहाँ रेल राख्न चाहन्छु। नेभिगेसन रेलमा चाहिँ सेलेक्टेड इन्डेक्स कुन चाहिँ सिलेक्ट गर्ने। अब नेभिगेसन रेलमा त थुप्रै अब हाम्रो आइकनहरू हुन्छ नि त, अब कुन चाहिँ सिलेक्ट गर्ने। अब त्यसमा म के गर्छु भन्दाखेरि अहिलेको लागि र्यान्डम नम्बर 0 राख्न चाहन्छु। र डेस्टिनेसनमा चाहिँ म के राख्न चाहन्छु भन्दाखेरि अब डेस्टिनेसनमा के राख्नुपर्छ भन्दाखेरि सिम्पली तपाईँले यहाँ होभर गर्न सक्नुहुनेछ। यसले एउटा लिस्ट लिने भयो। लिस्ट लिँदाखेरि अब तपाईँले लार्ज ब्र्याकेट युज गर्नुपर्ने हुन्छ। ल यहाँ नेभिगेसन डेस्टिनेसन राख्नुपर्ने हुन्छ। र आइकनमा चाहिँ आइकन्स डट होम राख्न चाहन्छु। र यसको लेभल पनि दिउँ न। लेभल जेनरली हाम्रो केमा हुन्छ भन्दाखेरि विजिटमा हुने भयो, त्यही भएर टेक्स्ट राख्न चाहन्छु। होम भन्ने भयो। र यसै गरी म अर्को पनि नेभिगेसन रेल डेस्टिनेसन राख्न चाहन्छु। यसलाई कपी गरेर 2-3वटा राख्न चाहन्छु। र म यो होमको ठाउँमा इन्फो राख्न चाहन्छु। अबाउट अस। र यो यसमा चाहिँ म सपिङ कार्ट राख्न चाहन्छु। र लेभलको ठाउँमा चाहिँ सपिङ राख्न चाहन्छु। कार्ट सिम्पली कार्ट मात्र राख्न चाहन्छु। र त्यसपछि अब के गरौँ भन्दाखेरि एकचोटि रिस्टार्ट गरौँ। हाम्रो एपमा अब कस्तो चेन्ज आउँछ हेरौँ। सिम्पली तपाईँले यहाँ नेभिगेसनमा एकचोटि क्लिक गर्नुहोस्। हाम्रो आयो नि त, आइकनहरू आयो नि त। अब मैले यो आइकनलाई क्लिक गर्न मिल्दैन, किन भन्दाखेरि यो अपडेट गराएको छैन। अब जस्तो म क्लिक गर्छु, जब मैले यसलाई क्लिक गर्छु यसले एरर देखाउँछ। यो सेकेन्ड आइकन एरर देखायो नि त। द मेथड कल वाज कल नल। अब त्यो किन एरर देखाएको भन्दाखेरि हामीले युआईलाई अपडेट गरेको छैन, हामीले यो नेभिगेसन रेललाई अपडेट गरेको छैन। अब अपडेट गर्नको लागि तपाईँले के युज गर्न सक्नुहुनेछ भन्दाखेरि सिम्पली अन डेस्टिनेसन सेलेक्ट युज गर्नुपर्ने हुन्छ। यो चाहिँ किन युज गरेको भन्दाखेरि अब तपाईँले अब सिम्पली अब कुनमा सेलेक्ट गर्ने भन्दाखेरि यसले डिटरमाइन गर्ने भयो। अब कुन आइकनमा सेलेक्ट गर्ने, अब कुन आइकनमा सेलेक्ट गर्ने भन्दाखेरि यो प्रपर्टीले डिटरमाइन गर्ने भयो। अब यसले के लिन्छ भन्दाखेरि एउटा फङ्सन लिने भयो र आर्गुमेन्टभित्र एउटा इन्टिजर, यसले एउटा फङ्सन भन्ने लिने भयो। इन्डेक्स यहाँ कमा छुट्यो, सरी। र इन्डेक्सभित्र चाहिँ
अब मैले के गर्नुपर्छ भन्दाखेरि अब हाम्रो सेलेक्टेड इन्डेक्स अहिलेको लागि हामीले ऱ्यान्डम नम्बर 0 राखेको छु नि त। अब म सपोज अब यो इन्डेक्स सेलेक्ट गर्नु पर्यो भन्दाखेरि अब हामीले त हाम्रो युआईलाई त अपडेट गराउनु पर्यो। त्यही भएर मैले एउटा यहाँ भेरिएबल भन्ने डिक्लेयर गर्नुपर्ने हुन्छ हजुरहरूले। इन्ड सेलेक्टेड इन्डेक्स हाम्रो सुरुको इन्डेक्स नै हाम्रो 0 हुन्छ र त्यसपछि म के गर्न चाहन्छु भन्दाखेरि यो 0 को ठाउँमा मैले त्यो सेलेक्टेड इन्डेक्स राख्नु पर्ने हुन्छ र त्यसपछि चाहिँ मैले यहाँ सेट स्टेट राख्नु पर्ने हुन्छ। सेट स्टेट र सेट स्टेट भित्र चाहिँ मैले सेलेक्टेड इन्डेक्स इक्वल्स टु इन्डेक्स राख्नु पर्ने हुन्छ र यो राखेपछि अब के हुन्छ भन्दाखेरि एकचोटि रिस्टार्ट गरौँ। अब एरर आउँदैन। अब मैले हरेक टाइम मेरो युआई चेन्ज हुने भयो। जब मैले त्यो हरेक टाइम गर्छु नि त्यसले अर्को यसले चेन्ज गर्ने भयो। म नेभिगेसनमा एकचोटि क्लिक गर्न चाहन्छु। अब म यो 3वटा आइकन राखेको छु नि सबैमा मैले चेन्ज गर्न मिल्छ, क्लिक गर्न मिल्छ। मेरो मतलब म यसलाई क्लिक गर्न मिल्छ, क्लिक गर्न मिल्यो। सेकेन्डको लागि पनि क्लिक गर्न मिल्यो, फर्स्टको लागि पनि क्लिक गर्न मिल्यो। अघि त मैले यो सेकेन्डलाई क्लिक गर्दाखेरि हामीलाई यहाँ एरर देखाएको थियो नि त, अहिले देखाएन नि त। अहिले किन नदेखाएको भन्दाखेरि मैले यो कुन आइकनलाई सिलेक्ट गर्ने भनेर मैले एउटा फङ्सन बनाएको छु जुन चाहिँ इन्डेक्स भनेको हाम्रो यो आइकन हाम्रो यो नेभिगेसन रेल भयो नि त। अब एउटा यहाँ एरर र यसमा अहिले एउटा प्रब्लम छ। त्यो प्रब्लम चाहिँ के भन्दाखेरि हामीले त टेक्स्ट लेभल होम भनेर राखेको छु नि त, तर यहाँ केही पनि देखाएन नि त। अब त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि अर्को प्रपर्टी के छ हाम्रो नेभिगेसन रेलको हेरौँ। लेभल टाइपमा चाहिँ बेसिकली अब के युज गर्ने भन्दाखेरि एउटा नेभिगेसन रेल टाइप भनेर युज गर्नुपर्ने हुन्छ। नेभिगेसन रेल टाइप इक्वल्स टु सेलेक्टेड। अब एकचोटि रिस्टार्ट गरौँ। अब हामीले हाम्रो यो टेक्स्ट लेखेको छु नि अब त्यो पनि हामी देखाउँछ। अब अघि त्यो देखाएको थिएन नि त। अब हामीले जब यसलाई त्यो आइकनलाई प्रेस गरेँ त्यो जस्ट आइकन मात्र देखायो नि त। अब मैले यहाँ टेक्स्ट पनि लेखेको छु नि त, त्यो देखाएन नि त। अब त्यो टेक्स्ट देखाउनको लागि तपाईँले सिम्पली लेभल टाइप भन्ने प्रपर्टी युज गर्न सक्नुहुनेछ र त्यसमा चाहिँ तपाईँले यो सिलेक्ट भन्नेमा राख्न सक्नुहुनेछ। र अब त्यसपछि फेरि नेभिगेसनमा आउन चाहन्छु। अब नेभिगेसनमा आएपछि देखायो नि त होम। मैले होममा हाम्रो सुरुको इन्डेक्स भनेको नै 0। अब मैले सपोज सेलेक्टेड इन्डेक्स 2 भयो भने चाहिँ हाम्रो 2 भयो भने हाम्रो सेलेक्टेड इन्डेक्स पनि 2 नै हुने भयो। यो इन्डेक्स सधैँ हाम्रो 0बाट स्टार्ट हुने भयो, एरो जस्तै हो। अब मैले सिम्पली यो थर्डलाई क्लिक गरेँ। अब यसले यहाँ कार्ड भनेर पनि देखाउँछ। कार्ड देखायो नि त। अब मलाई के गर्नु पर्यो भन्दाखेरि अब सिम्पली अब यो खाली भएको कन्टेनरमा अब केही कुरा लेख्नु पर्यो। अब त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि म यहाँ एउटा अर्को प्रपर्टी पनि राख्न चाहन्छु जुन चाहिँ भर्टिकल डिभाइडर राख्न चाहन्छु। भर्टिकल डिभाइडरले के प्रपर्टी युज गर्छ हेरौँ। यसले एउटा विथ भन्ने प्रपर्टी युज गर्ने भयो। विथमा चाहिँ अहिले 3.0 राख्न चाहन्छु र अर्को प्रपर्टी के युज गर्छ भन्दाखेरि यसको थिकनेस पनि हाम्रो डबलमा हुने भयो, 10 राख्न चाहन्छु। र यसको अर्को प्रपर्टी के छ हेरौँ। कलर पनि रहेछन्, कलर रेड राख्न चाहन्छु र एकचोटि रिस्टार्ट गरौँ हाम्रो एपमा। अब कस्तो चेन्ज आउँछ।
अब मैले भर्टिकल डिभाइडर चाहिँ अब यहाँ यो थिकनेस हुने भयो, यो यसको कलर पनि चेन्ज हुने भयो। अब मैले नेभिगेसनमा एकचोटि क्लिक गरेँ, यसको थिकनेस बढ्यो नि त, रेड पनि आयो, यसको विड्थ पनि आयो। अब त्यसपछि चाहिँ अब म के गर्छु भन्दाखेरि अब यहाँ हल्का कन्टेन्टहरू लेख्न चाहन्छु। त्यसको लागि म चाहिँ के गर्ने भन्दाखेरि एउटा एक्सपान्डेड भन्ने विजिट तपाईँले युज गर्नुपर्ने हुन्छ, अरू विजिट युज गर्न पाउँदैन, एक्सपान्डेड युज गर्नुपर्ने हुन्छ। एक्सपान्डेडमा चाहिँ चाइल्डमा चाहिँ म के दिन चाहन्छु भन्दाखेरि अब हाम्रो टेक्स्ट अब यहाँ बिचमा लेख्नु पर्यो, त्यसको लागि सेन्टर भन्ने प्रोपर्टी युज गर्नुपर्ने हुन्छ। सेन्टरमा अब टेक्स्ट लेख्नु पर्नुको लागि सिम्पली हाम्रो टेक्स्ट भन्ने प्रोपर्टी छ र यसमा चाहिँ म के गर्छु भन्दाखेरि सेलेक्टेड इन्डेक्स यहाँ इन्भर्टेड ओपनिङ क्लोजिङ छुटेछ। अब लिस्ट चेक अब कस्तो आउँछ हेरौँ, हाम्रो एपमा अब कस्तो चेन्ज आउँछ। मैले नेभिगेसनलाई एकचोटि क्लिक गरेँ र मैले कार्डलाई एकचोटि क्लिक गरेँ, अपडेट भएको छैन। अब हेरौँ, अब किन केही चेन्ज आउँछ होला। आयो नि त, मैले फर्स्टमा प्रेस गर्दाखेरि यसले 0 बाट स्टार्ट हुने भयो नि त, किन भन्दाखेरि मैले डिक्लेयर गरेको छु नि त, सेलेक्टेड इन्डेक्स इक्वल्स 0 बाट स्टार्ट होस् भनेर, स्टार्ट गर्नु भनेर मैले यहाँ डिक्लेयर गरेको छु। र मैले जब सेकेन्ड इन्फोमा क्लिक गर्छु यसले बाई डिफल्ट 1 भनेर देखाउने भयो, चेन्ज भयो नि त। अब मैले सपिङ कार्टमा क्लिक गरेँ भने यसले 2 देखाउने भयो। अब तपाईँले सिम्पली अब यो यसको नेभिगेसन रेलको कलर चेन्ज गर्नु पर्यो भने सिम्पली यहाँ तपाईँले युज गर्न सक्नुहुनेछ। त्यो प्रोपर्टीको नाम भनेको ब्याकग्राउन्ड कलर इक्वल्स टु कलर्स डट ब्लू राखौँ न, कस्तो चेन्ज आउँछ। सिम्पली अब तपाईँले नेभिगेसनमा क्लिक गर्नुहोस्, ब्लू राख्दाखेरि त भएन, हल्का भएन, ग्रिन राखौँ न, सेभ गरौँ, यस्तो आयो नि त। अब अर्को एउटा प्रोपर्टी युज गरौँ नेभिगेसन रेलको, selected सेलेक्टेड लेबल टेक्स्ट स्टाइल पनि एउटा युज गरौँ न। यसले के लिन्छ भने टेक्स्ट स्टाइल भन्ने युज लिने भयो टेक्स्ट स्टाइल। यसमा चाहिँ म कलर्स दिन चाहन्छु, व्हाइट राख्न चाहन्छु। व्हाइट राखेपछि अब के चेन्ज आउँछ हेरौँ।
मैले नेभिगेसनलाई एकचोटि क्लिक गर्न चाहन्छु। व्हाइट राखेपछि हाम्रो टेक्स्ट छ नि त, यो व्हाइटमा आउने भयो। अब मैले सेकेन्डमा क्लिक गरेँ, यो पनि व्हाइटमा आउने भयो, एबाउट अस। यहाँ थर्डमा क्लिक गरेँ पनि कार्ड आउने भयो। र म यसको अर्को एउटा लास्ट प्रोपर्टी दिन चाहन्छु जुन चाहिँ एलिभेसन चाहिँ अब तपाईँले जति राख्यो त्यसले त्यसको स्याडोलाई त्यति नै यसले इफेक्ट गर्ने भयो, नेभिगेसन रेलको स्याडोलाई। मैले नेभिगेसन भन्नेमा एकचोटि क्लिक गरेँ, स्याडो देखाएँ नि त। जति एलिभेसन राखेँ त्यति नै हाम्रो स्याडोलाई कन्ट्रोल गर्ने भयो। र आई होप अब तपाईँले नेभिगेसन रेलको बारेमा बुझिसकेको हुनुपर्नेछ र त्यसको प्रोपर्टीहरू पनि बुझिसकेको हुनुपर्नेछ। त्यसको मेन प्रोपर्टी तपाईँहरूले बिर्सिनु नहुने एउटा के भन्छ डेस्टिनेसन, सेलेक्टेड इन्डेक्स र लेबल टाइप र अन डेस्टिनेसन सेलेक्टेड, यो चारवटा चाहिँ तपाईँहरूले राख्नुपर्ने एउटा मेन प्यारामिटर भयो। यो राखेन भने तपाईँहरूको एपमा एरर देखाउँछ। र आई होप अब यदि तपाईँहरूमा केही प्रब्लम आएमा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ र म त्यसको रिप्लाई पनि गर्न चाहन्छु। र आजलाई यति, धन्यवाद।